यो मिटर ब्याज पीडित अनि सहकारी पीडित र अब लघुवित्त पीडितहरुको जो आवाजहरु हामी सबैलाई थाहा छ सरकारले मिटर ब्याज पीडितको समस्यालाई गम्भीरतापूर्वक लिएर नै पहिला उच्चस्तरीय एउटा आयोग बनाएर त्यो मार्फत समाधान गर्ने कोसिस गरियो मिटर ब्याज पीडितहरुको समस्या तर त्यसले मात्र त्यो थाई समाधान हुँदैन भनेर तपाईं हामी सबै पनि संलग्न भएर सर्वसम्मत रूपमा हामीले मिटर ब्याजसँग सम्बन्धित ऐन पनि बनायौं र त्यसलाई सम्बोधन गर्ने कोसिस पनि भइरहेको छ तर त्यति गर्दा पनि केही समस्या अझै बाँकी छ अझै बाँकी छ अब यो बाँकी रहेको समस्या बारे मैले अहिले लामो व्याख्या त गर्नु छैन बाँकी रहेको समस्या सरकारको कारणतिर भन्दा अदालती प्रक्रियातिरबाट समाधान गर्नुपर्ने प्रकृतिको छ म माननीय सदस्यहरूलाई गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु किनभने मिटर ब्याजको समस्या अलि जटिल र गहिरो सामाजिक सांस्कृतिक पनि समस्या छ आर्थिक मात्रै होइन रहेछ यो धेरै वर्षदेखि चलेर आएको अब टाठाबाठा यो चाहिँ लगानी गर्नेहरूले उनीहरूले चाहिँ त्यो कपाली तम्सु पनि बनाएका छन् ब्याङ्कको ऊ पनि बनाएका छन् अरू चाहिने सबै सामान छ अदालतमा गएर उनीहरूले दिँदाखेरि ती मिटर ब्याज पीडकहरूको पक्षमा हुन पुग्छ क्या ती कागजपत्र जति सोझा सिधा गरिबहरू जसले त्यो पैसा लिन्छन् पहिल्यै राजीनामा गरेर दिया हुन्छन् जग्गा तिनीहरूसँग के हुँदैन त्यस कारण हामीले अहिले सरकारले गम्भीर रूपले अदालतसँग पनि यो विषयको गहिराईलाई यसको प्रकृति अनुसार यो अलि भिन्न प्रकृतिको छ र यो चाहिँ सरकार अदालत सबै मिलेर मात्रै यो समाधान गर्न सकिनेछ भनेर अहिले त्यो समन्वय गर्ने कोसिस चाहिँ हामीले सरकारले गरिराखेको छ र तत्कालको हिसाबले चाहिँ हामीले फेरि मिटर ब्याज पीडितहरू जो यहाँ आउनुभएको छ उहाँहरूसँग वार्ता गर्ने भनेर वार्ता चलिराखेको छ लघुवित्त पीडितहरू पनि सहकारी पीडितहरूसँग वार्ता गरेर समाधान गर्ने कोसिस छ